जाति समुदायलाई समावेश गरिएको छ। त्यसमा हामीले अझै अध्ययन अझै गहिरिएर सोच्नुपर्ने विषय छ कि क्षेत्रीहरू आदिवासी हुन् कि होइनन् होइनन् भन्ने विषय अलिक गहिरो विषय छ र यसको इतिहास तथ्यहरू हामीले हेर्न जरुरी छ। मलाई लाग्छ यो क्षेत्रीहरू पनि आदिवासी हुन् भन्ने कुरा चाहिँ सही हो भन्ने नै लाग्छ। यसको लागि आन्दोलन पनि उठेको थियो र त्यो आन्दोलन एउटा निष्कर्षमा जान सकेन र कहाँ के भयो त्यसले अलिकति चाहिँ दायाँ बायाँको मोड लिन गयो। त्यसमा हाम्रो अध्ययन अलि पुग्नुपर्छ, गहिरेर जानुपर्छ र एकताबद्ध आदिवासीहरू एकताबद्ध हुनुपर्छ भन्ने लाग्छ। त्यसो गर्दा आदिवासीहरूको बिचमा जो विभाजन आउँछ अथवा बुझाइमा फरक पर्न जान्छ त्यसले हाम्रो एकतालाई टुटाउने गर्छ। त्यसो भएको हुनाले हामी अलिक गहिरेर हाम्रो अध्ययनहरूलाई पुर्याउनुपर्ने, अलिक घुटेर हेर्नुपर्ने, अलिक छलफल गर्नुपर्ने, कुनै आग्रह पूर्वाग्रह बिना हामी अलि माथि उठेर हामीले सबै आदिवासी समुदायहरूलाई एकताबद्ध गर्न सक्नुपर्दछ र हामीले एउटा ट्र्याकमा हामी जान सक्नुपर्दछ। त्यसकारण मलाई लाग्छ क्षेत्रीहरू आदिवासी नै हुन् भन्ने मेरो अध्ययनले त्यो महसुस गर्छ। मगर केन्द्रीय समितिले आफ्नो पहलकदमी आफ्नो भूमिका अगाडि बढाइ नै राखेको छ। अघि कुरा पनि उठ्यो मगरका मुद्दाहरू, मगर समुदायका आदिवासी जनजातिका मुद्दाहरू सम्बोधन भएका छैनन् र यी मुद्दाहरू सम्बोधन हुनुपर्छ भन्ने कुरा पनि राख्नुभयो र पक्कै पनि हो र हाम्रा मुद्दाहरू धेरै छन् र हाम्रा मुद्दाहरू संविधानमा सम्बोधन हुने प्रयासहरू भएका छन्। कतिपय मुद्दाहरू सम्बोधन भएका छन् र कतिपय मुद्दाहरू हुन बाँकी छन् र त्यसको लागि आगामी दिनमा हामीले ती संविधानहरूलाई परिमार्जन सम्बोधन गर्ने कुराहरू हामी कोसिस गर्ने नै छौँ र खास गरी त्यसमा हामीले अलि बढी हामी मगर समुदायले केन्द्रित भएर बुझ्नुपर्ने जान्नुपर्ने विषय एकताबद्ध हुनुपर्ने विषय के हो भन्दा पहिचानको विषय मूल मुद्दा हो। त्यसकारण यो पहिचानको विषयलाई हामीले कहिल्यै पनि हामीले छोड्नु हुँदैन।